दाजु कार्यक्रममा स्वागत छ। धन्यवाद भाइ। सबैभन्दा पहिला चलचित्र ड्राइभर दाई नै राख्ने नाम राख्ने भनेर कसरी सोच्नुभयो? खलासी भाइ पनि राख्न सकिन्थ्यो, अथवा गुरुजी भनेर राख्न सकिन्थ्यो, अथवा गाडी साउ भनेर राख्न सकिन्थ्यो, ड्राइभर दाई नै नाम चाहिँ किन राख्नुभयो चलचित्रको? चलचित्रको स्क्रिप्ट जब स्क्रिप्ट हेरेँ त्यसपछि त्यो स्क्रिप्टको जुन भाव छ त्यसमा चाहिँ ड्राइभर दाईको एकदम अति आवश्यकता नाम भएको हुनाले चाहिँ हामीले चलचित्रमा चाहिँ ड्राइभर दाई भनेपछि स्क्रिप्ट अनुसार स्क्रिप्टले मागे अनुसार ड्राइभर नाम ड्राइभर दाई नाम चाहिँ उपयुक्त भयो, त्यो कारणले त्यो नामले छानियो। अहिले मिडिया बजारमा एउटा हल्ला छ। हल्ला के छ भन्दाखेरि बाबुबलामले बनाएका फिल्महरू अलिक चाँडो रिलिज हुने, छिटो छिटो रिलिज हुने, तर छिटो छिटो हलबाट पनि टुङ्गिने भन्ने हल्ला छ। तर ड्राइभर दाईलाई चाहिँ मिडिया लाइनमा एक किसिमले हेर्ने गरेको छ। सायद बाबुबलामीकै बलवान पछिको पछिल्लो राम्रो उत्कृष्ट चलचित्र चाहिँ ड्राइभर दाई बन्न सक्छ है भन्ने खालको शङ्का लिएको छ। तर मिडियामा त अलिक एकदमै लेट भयो भन्ने कुरा पनि आइरहेको छ। चलचित्रको के भइरहेछ अहिले चाहिँ, के काम भइरहेछ चलचित्रको? अहिले चलचित्रको काम चाहिँ डबिङ भइरहेछ। यो हामी केही दिनमै मिक्सिङमा जान्छौँ। भाद्र 31 गतेदेखि अल नेपाल रिलिज हुनको लागि अहिले जति मिडियामा आइरहेका छौँ हामी जुन स्पिडमा अब जाँदैछौँ त्यसले चाहिँ मलाई जहाँसम्म लाग्छ पुग्छ। र चलचित्रको कुरा गर्ने भने बलवान पछि भन्दा पनि मलाई मेरो पहिलो चलचित्र जङ्गली मान्छेले जुन रेकर्ड कायम गरेको थियो नेपाल अधिराज्यभरि हलहरूमा त्यो रेकर्डलाई चाहिँ नै कायम राख्छ भन्ने मलाई विश्वास छ चलचित्र ड्राइभरलाईबाट। र यस्तो उतार चढाव त भइ नै हाल्छ, सिनेमा सबैले राम्रै बनाउन खोज्छन्। तर राम्रो बन्दा बन्दा पनि कुनै चलचित्र नचलिदिने, कुनै चलचित्र यहाँ राजनीति भएर नचल्ने, कुनै चलचित्र झगडा गरेर सिनेमा लाउनु पर्दाखेरि त्यो झगडाको कारणले चाहिँ हलवालाले फिल्म चलचित्रलाई निकालिदिने, यो धेरै कुराहरू छन् चलचित्र चल्न नचल्नुमा। त्यस कारणले चलचित्र यो चल्यो त्यो चल्यो भन्नु पर्यो भने समग्रमा चलचित्र क्षेत्र नै अहिले चाहिँ एकदमै अप्ठ्यारो अवस्थामा छ। तैपनि यो ड्राइभर दाईले चाहिँ यो अप्ठ्यारो समयमा पनि राम्रो बिजनेस गर्छ भने चाहिँ म दुःख छु। यो अहिले कुरा के छ भने चलचित्र ड्राइभर दाईको एउटा शीर्ष गीत जुन तरिकाले खिचिएको छ कोरियोग्राफरको तर्फबाट, मेकिङको वाइजको तर्फबाट, प्रोपर्टीको हिसाबले पनि यो राम्रो उत्कृष्ट देखिएको छ। यो गीत निस्केपछि चाहिँ दर्शकले त्यसरी लिन्छ भन्ने कुरा छ। यो गीत तयार पार्दा, यसको मेकिङ गर्दा के कस्तो प्रोपर्टीहरू युज गर्नुभयो, कस्तो निर्माण भएको छ यसको जानकारी? यस्तो हो, चलचित्र ड्राइभर दाई एउटा टाइटल सङ जुन चाहिरहेको थियो त्यो टाइटल सङ चाहिँ हामीले एकदमै राम्रो टाइटल सङ पायौँ र बनाइदियो पनि टङ्क भाइले। र त्यो टाइटल सङले जे कुरा मागेको छ चलचित्रलाई सुन्दर बनाउन र चलचित्र राम्रो त अभियसली पनि छ र गानालाई त्यो सङलाई पनि राम्रो बनाउनको लागि चाहिँ त्यसमा चाहिने प्रपर्टीहरू के चाहिने हो त अब जस्तै गाडी, जस्तै लोकेसन, जस्तै अब हर टेक्निसियनको रूपमा पनि हर चिज चाहिँ हामीले उपयोग गरेका छौँ चलचित्रको त्यो गाना एउटा चाहिँ एकदमै राम्रो बनाउनको लागि। हामीले चाहिँ सम्पूर्ण कुरा युज गरेका छौँ र गाना एकदम राम्रो भएको छ। र यो चलचित्रको गाना राम्रो छ भने मिडियामा हल्ला छन्, अहिले दर्शकले हेर्न पाएका छैन, यो नै मलाई मेरो लागि खुसी कुरा हो। र भोलि यो केही दिनमा नै हामी यो गानाको लन्च गर्दैछौँ। कति खर्च भएको छ यो गीतमा चाहिँ, ड्राइभर दाई भन्ने गीतमा चाहिँ कति खर्च भएको छ? अब खर्चको कुरा चाहिँ अब टेलिभिजन मार्फत चाहिँ नभनौँ, किनभने खर्च भनेको यति बहुत उति वा धेरैले भन्छन्, तर यो चाहिँ नभनौँ किनभने नेपाली चलचित्रको बजेटको बारेमा हामीले टेलिभिजन मार्फत सबै दर्शकलाई भन्नु जरुरी छैन, सिनेमामा राम्रै पैसा खर्च भएको छ। कतिवटा गाडी कोरसको रूपमा प्रोपर्टीको रूपमा कतिवटा गाडी युज गर्नुभएको छ पछाडि? प्रोपर्टीको रूपमा हामीले गाडी 20 युज गरेका छौँ। यो तपाईँको टाटा सुमोहरू 20, त्यसपछि रिक्सा 50, रिक्सा 50, टाटा सुमो 50, 20, 70 गाडी यसमा युज भएको छ। त्यसपछि कोरस कति छ? 50 हामीले युज गरेको छ। कोरस 50। भनेपछि तपाईँको चलचित्रमा अहिलेसम्मकै चलचित्रमा सबैभन्दा प्रोपर्टी युज गरेको, सबैभन्दा कोरस युज गरेको पहिलो चलचित्र हो? मैले अहिलेसम्म जति पनि मुभीहरू गरेँ मेरो बलवान भन्ने चलचित्रमा जति मेरो इन्भेस्ट भएको थियो त्योभन्दा पनि यसमा डबल इन्भेस्ट गरेका छौँ। किनभने अब यो अहिले कम्पिटिसनको जमाना र मात्र होइन कि यो हामीले पनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो सिनेमा लानको लागि चाहिँ हामीले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अब चलचित्रको काम चाहिँ कतिको भयो, अब सम्पादन कति अन्तिममा आइपुग्यो कि पुगेन, अथवा अहिले डबिङको काम कतितिर पुग्यो? चलचित्र बधौ 31 रिलिज हुने डेट आइसकेको छ, लगभग धेरै समय छैन। अरू बधौमा रिलिज हुने फिल्महरूले गीतहरू लन्च गरिरहेको छ, प्रोमोहरू लन्च भएको छ, जस्तै दसैँमा रिलिज हुने फिल्मले गीत लन्च गरिसकेको छ, त्यही हिरो भएको जुन
किशोर खलेडा छ भने गीत लेट भइसकेको छ यसैमा पनि काम चाहिँ कति बाँकी छ र रिलिज कसरी गर्ने तयार गर्नुभएको छ विदेशमा नेपालमा च्यारिटी अथवा कुन कुन संस्थाहरूले के गरिरहेका छन् कसरी रिलिजको प्लानिङ के छ त्यत्रो अब मिडियामा जान लेट भयो भन्नु चाहिँ मलाई ठिक लागेन किनभने मिडियामा आइरहेका चाहिँ छौँ तर गाना रिलिजको लागि चाहिँ के हट अलिकति लेट भएको हामी यो हप्तामा हामी गाना लन्च गर्छौँ र अब सिनेमा कसरी चल्छ भन्ने कुरा त अब सबै मिडिया कर्मीले थाहा छैन नेपालमा चलचित्र बनाउनु सजिलो छ पैसा घरबाट ल्याएर पैसा दिन सजिलो छ तर पैसा उठाउनु धेरै गाह्रो छ यस चलचित्रमा त्यो सबैले थाहा भएको कुरा हो र भाद्र 31 गते अल नेपाल नेपाल अधिराज्यभरि चल्छ भने विदेशमा पनि त्यही डेटमा हामीले चाहिँ युए लगायत तिनवटा देशमा चाहिँ एकैचोटि रिलिज गर्ने प्लानिङ बनाएको छौँ अब प्लानिङ मात्र नभइकन रिलिजै हुन्छ र च्यारिटीको विषयमा योपालि च्यारिटी हामीले प्रिमियर चाहिँ गर्छौँ तर च्यारिटी सो खासै हामी च्यारिटीतिर ध्यान दिएको छैनौँ नेपालमा विभिन्न राजनीतिक पार्टीहरूका मजदुर सङ्गठनहरू छ त्यसमा पनि यातायात मजदुरहरूको छुट्टै संस्था छ यातायात मजदुर सङ्गठन एमालेको छ यातायात मजदुर सङ्घ काङ्ग्रेसको छ यातायात मजदुर सङ्घ क्रान्तिकारी माओवादीको छ यी संस्थाहरूसँग कोअर्डिनेसन गरेर तपाईँको चलचित्रलाई कसैले च्यारिटी गर्न खोज्यो माग्यो भने त्यसमा गर्न सक्नुहुन्छ कि हुन्न अथवा यसो गर्यो भने तपाईँलाई फाइदा पनि हुन्छ यतिर चाहिँ तपाईँले ध्यान दिनुभएको छ कि छैन चलचित्र कलाकार कलाकर्मी वास्तवमा राजनीतिमा लाग्नु नै हुन्न सबैभन्दा पहिला कुरा मेरो सोच चाहिँ तर धेरै राजनीतिक पार्टी छन् धेरै राजनीतिमा लाग्छन् धेरै राजनीतिक पावरमा यहाँ युज गरेर काम गर्छन् त्यो गलत कुरा जस्तो लाग्छ मलाई राजनीति अब अर्को कुरा सङ्गठन संस्थालाई दिएर सिनेमामा पैसा उठाउनु भनेको राम्रो कुरा हो जस्तो लाग्दैन र निस्वार्थ रूपमा चाहिँ ड्राइभरहरूको जस्तो अपाङ्ग ड्राइभर जस्तै ड्राइभरिङ काम गर्दा गर्दा चाहिँ उसले केही पनि नपाइकन अपाङ्ग भएर बसेको छ भने उसको लागि भने हामी अभियसली पनि च्यारिटी गरेर हामी उहाँलाई चाहिँ सहयोग गर्न चाहिँ म अगाडि बढ्न सक्छु तर संस्थाले पैसा उठाएर एउटा ट्रेड युनियनलाई पैसा दिएर पैसा कमिसन दिएर त्यो चलचित्रबाट म पैसा लिन चाहिँ रुचाउँदिनँ किनभने समग्रमा यो नेपाली चलचित्र नेपाली ड्राइभरहरूको लागि बनेको सिनेमा हो र कुनै पनि यो पार्टीको त्यो पार्टीको सिनेमा होइन त्यस कारणले चाहिँ म भन्छु समग्र नेपाली सिनेमा भएको हुनाले कुनै अपाङ्ग ड्राइभरहरूको लागि यो सिनेमा च्यारिटी सो गर्न पाऊँ भनेर कसैले भन्छ भने म निस्वार्थ रूपमा उहाँहरूलाई दिन सक्छु र कुनै पनि सबैभन्दा सानो उमेरको ड्राइभर यदि आज नेसनल टेलिभिजन मार्फत म भन्छु कि सबैभन्दा सानो उमेरको ड्राइभरले ड्राइभरिङ गरिरहेको छ भने त्यो मान्छेले हामीसँग सम्पर्क गर्छौँ भने उसको लागि हामी त्यो सिनेमा मार्फत के गर्न सक्छौँ र अपाङ्ग भएकोलाई दिन सक्छौँ र अहिलेसम्म ड्राइभरिङ गरेर आजसम्म एउटा पनि एक्सिडेन्ट नभएको जुन ड्राइभर दाइ आउनुहुन्छ भने उहाँलाई पनि हामीले केही यो चलचित्रबाट चाहिँ केही न केही गर्न सक्छौँ तर ट्रेड युनियनबाट चाहिँ हामी पैसा च्यारिटी गरेर हामी पैसा चलचित्र निर्माण गरिसकेपछि प्रदर्शन गर्न सजिलो भन्नुभयो तपाईँले के गाह्रो छ भन्नुभयो जसै गरी बदौ 31 रिलिज हुने सिनेमाहरूमा एउटा बिग ब्यानरको सिनेमा पनि छ गाठो र गाठोसँग ड्राइभर दाइ जोडिरहँदा असर के पर्छ गाठोलाई पर्ने हो कि तपाईँलाई पर्ने हो अथवा कम्पेरिजन के गर्नुभएको छ हुन त अब एक हप्तामा एउटा फिल्म त चल्दै चल्दैन नेपालमा त्यो दुई तिनवटा चलिहाल्छ तर त्यसमा पनि गाठो बिग ब्यानरको बिग बजेटको सिनेमा भनिएको छ जसरी त्योसँग बिर्दाखेरि के लाग्छ ड्राइभर दाइ चल्नुको कारण के लाग्छ ड्राइभर दाइको पावर कस्तो छ ड्राइभर दाइ कतिको राम्रो छ किन गाठोसँग चाहिँ यसले कम्पिटिसन गरेर चल्न सक्छ दर्शकले किन यसलाई रुचाउनुपर्छ नेपाली चलचित्र एक आपसमा किन कम्पिटिसन गर्ने गाठो पनि राम्रो हुनुपर्छ गाठोले पनि बिजनेस राम्रो गर्नुपर्छ ड्राइभर दाइ मात्र राम्रो छ भन्ने कुरा होइन समग्रमा दुइटै सिनेमा चाहिँ राम्रो चल्नुपर्छ मेरो हिसाबमा गाठो आफ्नो बेसले बनेको चलचित्र होला मेरो आफ्नो बेसले बनेको चलचित्र हो त्यस कारणले म उहाँको सिनेमा नराम्रो होस् मेरो सिनेमा राम्रो होस् यो भन्दिनँ म त गाठोलाई पनि सफलताको शुभकामना दिन्छु र मेरो सिनेमाको त अब भनिहालेँ एज अ ड्राइभरहरूको लागि विशेष गरी ड्राइभरहरूको प्रेम कथामा आधारित चलचित्र बनेको छ ड्राइभर दाइ भने आइरहेको छ मिडियामा भने मलाई ड्राइभर दाइहरूको म एकदमै राम्रो होस् भने सोचले बनाएको चलचित्र हो मेरो ड्राइभर दाइ त्यस कारणले म गाठो र मेरो चलचित्र कम्पेरिजन गर्दिनँ उहाँहरूको लागि उहाँहरूको राम्रो हुन्छ भने मेरो लागि मेरो राम्रो हुन्छ मलाई मेरो लागि पनि गाठो राम्रो हुनुपर्छ किनभने चलचित्र कर्मी हो नि म पनि एउटा निर्माता हो नि कसैको कुनै चलचित्रको निर्माता दुबोस् भन्ने मेरो चाहना छैन नि त्यस कारणले उहाँको पनि राम्रो हुन्छ मेरो पनि राम्रो हुन्छ अन्तिममा ड्राइभर दाइ चाहिँ अब दर्शकले हेर्नै पर्ने कारणहरू के छ दर्शकले हेर्नै पर्ने त अब म त भन्छु दर्शकले हेर्नै पर्ने नेपाली चलचित्र मात्र हो किन विदेशी चलचित्र सबैभन्दा पहिला कुरा त आफ्नो औकात हेर्नु पऱ्यो नि होइन हामीले
हामीले हाम्रो सिनेमालाई माया गरे पनि हामी हाम्रो सिनेमाको रेन्ज बढ्छ त, हाम्रो सिनेमाको क्वालिटी बढ्छ त. हामी हाम्रो नेपाली सिनेमालाई हेर्दैन भने त्यो सिनेमावालाहरू, सिनेमा कर्मीहरू, चलचित्र कर्मीहरूले अरू चलचित्र बनाउने सोच कहाँबाट ल्याउँछ त. त्यस कारणले यही नै हो मेन कुरा. हामीले फर्स्टचोटि कुनै ब्रान्ड, नेपाली ब्रान्ड निस्किन्छ भने त्यो ब्रान्डलाई हामीले माया गरेन भने त्यसको कम्पनी त बन्द हुन्छ त. आखिर त हामी जहिले पनि विदेशीकै दासी बन्नुपर्छ नि होइन. त्यस कारणले हेर्नुपर्छ जस्तो लाग्छ मलाई नेपाली चलचित्र. यो होइन कि यो छ कि त्यो छ कि एक्सन छ कि यो रुना धुना छ कि यो यसको कारणले होइन कि सम्भव फर्स्ट प्रायोरिटी नै नेपाली चलचित्र दिनुपर्छ हामीले. हामीले हाम्रो सोच नेपाली हुनुपर्छ. हामीले हर चिज हामीले नेपाली हौँ र नेपालीलाई नै हामीले प्रोत्साहन गर्नुपर्छ, नेपालीलाई नै हामीले प्राथमिकता दिनुपर्छ भनेर सोच्ने सोच हुनुहुन्छ भने चाहिँ नेपाली चलचित्र हेर्नुपर्छ. भनेपछि नेपाली मनले नेपाली चलचित्र हेर्नुपर्छ भने तपाईँको एउटा तर्क रह्यो. अर्को कुरा तर्क चाहिँ चलचित्र ड्राइभरलाई चाहिँ उत्कृष्ट चलचित्र बनाएको कारणले पनि हेर्नुपर्छ भने तपाईँको कुरा रह्यो. हरेक चलचित्र उत्कृष्ट बनाएको हुन्छ. त्यसमध्ये पनि मैले यसमा चाहिँ विशेष चाहिँ नि अलि रेन्ज बढाएको छु भनौँ. अब आर्थिक रूपमा पनि मैले कुनै कम्प्रोमाइज गरेको छैन. त्यस कारणले उत्कृष्ट बनेको छ भने पनि सबैभन्दा कथा राम्रो हुनुपर्छ. तपाईँको जति पनि चलचित्र छ तपाईँको मिडिया हाइप चाहिँ एकदमै कमजोर हुनुको कारण चाहिँ के त? मिडियामा आउनको लागि के गर्नुपर्छ कस्तो गर्नुपर्छ भन्ने कुरा त सबैलाई थाहै छ. तर म त्यतिर ध्यान दिन थिएँ पहिला. तर योपालि चलचित्र ड्राइभर दाई मिडियामा भयङ्कर आउँछ. ड्राइभर दाई पछाडि तपाईँका दुई चलचित्रहरू काल, त्यसै गरी सुट आउट पनि रिलिज हुन बाँकी छ. त्यो चलचित्रको बारेमा चाहिँ छोटो छोटो रूपमा जानकारी पाउनु. सुट आउट भन्ने चलचित्र त मेरो रिलिज योभन्दा पहिला हुनुपर्ने चलचित्र हो. केही प्राविधिक कारणले मेरो त्यस्तै भयो. र कार्तिक 5 गते नेपाल सुट आउट पनि अल नेपाल रिलिज हुन्छ. र त्यसपछि चाहिँ मैले यो काल भन्ने सिनेमा रिलिज हुन्छ. सुट आउट कस्तो छ भने यो अलिकति फरक धारले बनाएको सिनेमा भएर हो कि अलिकति यो सिनेमा अलि यो राम्रो पैसा कमाउनुको लागि हो कि के थाहा भएन. तर सिनेमामा केही न केही किचलहरू आइपरेका छन्। त्यस कारणले चाहिँ यो सबै कुराहरू अब भइसकेछ. कार्तिक 5 गतेदेखि सुट आउट. भनेपछि ड्राइभर दाई एउटा सोसल ड्रामा लभ स्टोरी मिसिएको चलचित्र हो. त्यसपछि सुट आउट चाहिँ एक्सन जनराको फिल्म हो. त्यसपछि काल थ्रिलर जनराको जनरा हो. त फरक फरक चलचित्रहरू तपाईँको आउनु बाँकी छ. अब के भन्नुहुन्छ दर्शकहरूलाई बधौ 31 को लागि चाहिँ के भन्नुहुन्छ? नेपालीलाई माया गर्नुहोस्, नेपाली चलचित्रलाई माया गर्नुहोस्। जब नेपाली चलचित्रलाई माया गर्नुहुन्छ नेपाली चलचित्र स्तरीय अभियसली बन्छ. त्यस कारण नेपाली चलचित्रलाई माया गर्नुहोस् र ड्राइभर दाई हेरिदिनुहोस् भन्छु. हस्त, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद. तपाईँलाई पनि धन्यवाद. ड्राइभर दाईको विषयमा केही बोल्ने मौका दिनुभएकोमा तपाईँहरू सबैलाई यो टिमलाई थ्याङ्क्स भन्न चाहन्छु. दर्शकवृन्द, हामी तपाईँहरू समक्ष कार्यक्रम रेड कार्पेटमा छौँ यतिखेर. र कार्यक्रम रेड कार्पेट मार्फत हामी तपाईँहरूलाई नयाँ नयाँ नेपाली चलचित्रको बारेमा जानकारी र चलचित्र कर्मीहरूको अन्तर कुराकानी पस्किने गर्छौँ. र आज पनि हामीले तपाईँहरूलाई चलचित्र ड्राइभर दाईको बारेमा जानकारी गराइसकेका छौँ. कार्यक्रम रेड कार्पेटको समय सकिसकेको छ. अर्को हप्ता नयाँ चलचित्रको जानकारी गराउने लक्ष्यका साथ, नयाँ चलचित्र कर्मीसँगको अन्तर कुराकानी पस्किने लक्ष्यका साथ रेड कार्पेट टिम बिदा चाहन्छु. हाइलाइट्स नेपालको युट्युब च्यानल हेर्दै गर्नुहोला. नमस्ते.